आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। इतिहासकै सर्वशक्तिमान भनिएको सरकार अहिले रक्षात्मक अवस्थामा छ। प्रमुख प्रतिपक्षी दलको आक्रमणको तारो त यो बनेकै छ। आफ्नै दलका नेताहरू पनि यो सरकारको काम गराइबाट असन्तुष्ट हुन थालेका छन्। त्यस्ता अभिव्यक्तिहरू ती दलका नेताहरूले सार्वजनिक गर्न थालेका छन्। आखिर यति शक्तिशाली भनिएको सरकारले जनअपेक्षा त कुरै छोडौँ, प्रधानमन्त्री या सोही दलका नेताहरूको समेत चित्त बुझाउन सकिरहेको छैन, अर्थात् चित्त बुझाउन सक्ने हिसाबले काम गर्न सकिरहेको छैन किन, लगायतका विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन आर्याल। स्वागत छ यसलाई कार्यक्रममा। एउटा इतिहास चाहिँ रच्नुभयो तपाईँले, होइन? पत्रकारिता तथा आम सञ्चार विषयमै पिएचडी गरेको मान्छे नेपालको इतिहासमा प्रधानमन्त्रीको प्रेस सल्लाहकार पहिलो हो तपाईँ, मैले जाने अनुसार कि होइन? खोइ अब मैले के भनौँ, खैर यो कुरा त गौण छ अहिले। त्यो कुरा भन्दा पनि एउटा प्रधानमन्त्री हुनुहुन्छ जो एकदम प्रतिबद्ध हुनुहुन्छ विकासको लागि, समृद्धिको लागि, जो एउटा ऐतिहासिक पाटो समय क्रममा प्रधानमन्त्री हुनुभएको छ। एउटा नेपालको एकजना सिजन्ड राजनीतिज्ञ, भनेको उतार चढाव दुःख यातना सबै भोगेर आउनुभएको र उहाँको नेतृत्वमा केही हुन्छ भनेर सारा देशले पर्खिरहेको बेलामा मलाई यो भूमिकामा, त्यसमा चाहिँ गौरव महसुस हुन्छ। अहिलेको प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुनु नै गौरवको कुरो, त्यो चाहिँ मान्नुहुन्छ तपाईँ? यो एउटा मौका हो, काम गर्नुपर्छ, होइन? एउटा अभियानमा लागेको सरकारसँग सँगसँगै हुन पाउँदाखेरि, होइन, आखिर पत्रकारिताले पनि हामीहरूले हाम्रो बेलाको पत्रकारिता सुरु गर्दाखेरि केवल यो जागिर खाने मात्रै नभएर पत्रकारिताबाट परिवर्तनको कुरा गरेका थियौँ भने यो पनि परिवर्तनको लागि सानो भए पनि केही आफ्नो ठाउँबाट योगदान गर्न पाइन्छ भन्ने लागेको छ। तपाईँ अहिले प्रधानमन्त्रीको अब सचिवालयभित्र अथवा कोर टिममा हुनुहुन्छ, अहिले बाहिर जे खालका कुराहरू सरकारको बारेमा आइरहेका छन् तपाईँहरूभित्रबाट हेर्दा चाहिँ के देख्नुहुन्छ? बाहिर उठिरहेका कुराहरू सबै वाहियात हुन्, सरकार भयङ्कर राम्रो काम गरिरहेछ कि के छ? भित्र र बाहिरबाट हेर्दाखेरि कहिलेकाहीँ ग्याप हुन्छ, ग्याप नहुनुपर्ने हो र त्यो ग्याप नहोस् भनेर हामी लाग्छौँ। ग्याप भन्नाले के भने, अब म त यो कार्यक्रमको सुरुदेखि तपाईँले अघि भन्दै गर्दादेखि सुरुदेखि असहमति जस्तो मेरो भूमिका हुने जस्तो भयो, किनभने पहिलो कुरो त यो नामै मलाई वार कि पार भन्दाखेरि बडा डर लाग्यो, किनभने हामी यो बहुदलीय व्यवस्थामा शान्तिपूर्ण प्रतिस्पर्धामा एकअर्काले प्रतिस्पर्धा गर्ने कुरा हो, वार कि पारबाट नेपाली राजनीति माथि उठिसकेको छ। अब वार कि पार होइन, हामी पार भइसक्यौँ, हामी बहुदलीय व्यवस्था पाइसक्यौँ, हामीले गणतन्त्र पाइसक्यौँ र हामीहरू राजनीतिक रूपमा सबै कुराहरू छिनोफानो गरेर यहाँनिर आइपुगेका छौँ। अब हामीहरूले चाहे पनि नचाहे पनि बहसको मूल मुद्दा भनेको विकास, आर्थिक विकास, समृद्धि नै हो र यो सरकार बने यता एउटा राम्रो कुरा के भने, सारा देश समृद्धि र विकासकै बहसमै केन्द्रित हुँदै आएको छ र यो एउटा ठुलो नेपालको सबैजना मिलेर गर्ने हो। अर्को कुरो, तपाईँले सुरुको सुरुवातमा आरम्भमा जसरी भन्नुभयो, सरकारभित्र बाहिर सबैतिरबाट आलोचना सुन्न तयार छ सरकार, आलोचना सुन्नु पनि पर्छ, आलोचनाकै लागि त बहुदलीय व्यवस्था हो नि, होइन र सबै आलोचनात्मक स्वरहरूलाई त एक किसिमले त्यो त्यस्ता स्वरहरूले बाटो देखाउँछन्, तर आलोचना पनि के को लागि हो भन्ने हुन्छ। र त्यसरी भन्दाखेरि सरकारको पाँच महिना करिबको समयमा कतिपय यति उल्लेखनीय कामहरू भएका छन्, त्यसले आगामी दिशामा यो सरकारलाई डोर्याउनेछ। मैले अलि अगाडि पनि केही कुरा गर्दा मुख्य कुरो हाम्रो सरकारको लक्ष्य कता छ र कतातिर जाँदैछ त्यो हेर्ने कुरा हो। र यदि हामी कोही सगरमाथा चढ्दैछु, म सगरमाथा चढ्ने बाटोतिर लागेको भनेर दक्षिणतिर लाग्यो भने त अलिक पत्याउन गाह्रो हुन्छ, तर उत्तरतिरै लागिरहेको छ र सगरमाथा चढ्ने लक्ष्य राखेको छ भने त्यो पुरा हुन्छ। मैले तपाईँलाई सुरुमा सोधेको प्रश्न चाहिँ के हो भने, बाहिर जे तपाईँले देखिरहनु भएको छ, एक खालले सरकार चाहिँ को चाहिँ सर्वत्र आलोचना जस्तो जे सुनिन्छ, तपाईँले आखिर सञ्चार माध्यममा पब्लिकमा जे हेर्नु सुनिरहनु भएको छ, तपाईँले त्यहाँ भित्रबाट हेर्दा चाहिँ के देख्नुहुन्छ भन्न खोजेको मैले? त्यही सरकार भित्र र बाहिर सरकारले एकदम राम्रो काम गरिरहेछ कि बाहिर
चाहिँ यो ग्याप भएको हो कि के हो? हाम्रा सीमितताहरू छन्, हाम्रा देश यही हो, साधन यही हो, स्रोत यही हो, जनशक्ति यही हो, हामी सबै यही हौँ। त्यसले गर्दाखेरि कतिपय कुराहरू सोचेको जस्तो नहोला, भएको छैन, हुन सक्दैन, हुँदै गर्दा होला भन्ने खालको कुराहरू एक ठाउँमा होला, तर मुख्य कुरो नियत हेर्ने हो र मुख्य कुरो केही केही उदाहरणीय कामहरू जो आधारका रूपमा बनेका छन्। हेर्नुहोस् त, यो सरकार आउनुभन्दा अगाडि भारतसँगको, हाम्रो छिमेकी राष्ट्र भारतसँगको सम्बन्ध नै पनि एक किसिमले कस्तो कस्तो नमिलेको जस्तो थियो। भारतमा गएर हामीलाई त्यो बेलाका प्रधानमन्त्रीहरू भारतमा गएर अब तपाईँहरूले पनि भने जस्तै गरेर अब हामी संविधान संशोधन गर्छौँ चाँडै नै भनेर हाम्रो शपथ जस्तो खाएर आउनुहुन्थ्यो, भनेर आउनुहुन्थ्यो, र दुई देशको सम्बन्ध नै कता कता एउटै आधारमा उभिएको छैन भन्ने खालको हामीलाई थियो। त्यत्रो नाकाबन्दी सहेर आएको वातावरण थियो र भारत र नेपालको सम्बन्धमा पनि कतिपय असहज कुराहरू थिए। एक ठाउँमा बाढी आयो भनेर झन्डै 10 वर्ष अगाडि एउटा सेवा केन्द्र भनेर राखेको, त्यो त्यहाँबाट हट्दै नहट्ने होइन। त्यस्तै गरी सीमा क्षेत्रमा चाहिँ डुबानहरूको समस्या रहिरहने, यस्ता अनेक कुराहरू थिए। ती सबै कुराहरूलाई अन्त्य गरेर दुई देशको सम्बन्धलाई पहिलोचोटि नेपाल भारतलाई एउटा दुईवटा सार्वभौम सत्ता सम्पन्न इक्वल फुटिङमा भएका देशहरू, फुटिङ एउटै समान धरातलमा भएका देशहरूका रूपमा त्यसरी स्थापित हुन सकेको छ सम्बन्ध। चिनसँगको सम्बन्ध त्यसै गरी एउटा आधारमा, एउटा उचाइमा गएर रहेको छ। त्यसपछि देशभित्रका कुराहरू, कतिपय जस्तो योजना र बजेटका कुराहरू, योजनाका कुराहरू र योजनाको अनुगमनको कुराहरू, यी आधारहरू बन्दै गएको छ। केही केही कुराहरू प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ, यो अव्यवस्थित बसोबासले हुँदैन, खास गरी उच्च पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा पनि एउटा एउटा घरमा हामी सुविधा पुर्याउन सक्दैनौँ, त्यस कारण यो बसोबासको प्याटर्न मिलाउनुपर्छ। त्यसै गरी यो भू उपयोगको नीति एउटा एकदमै प्रभावकारी रूपमा अगाडि बढाइएको नीति छ, जसअनुसार चाहिँ कतै बसोबासको, कतै खेतीको पनि कहाँ के कस्तो खेती हुन्छ त्यसरी हेर्नुपर्छ, जङ्गल पनि फरक फरक खालको हुनुपर्छ, र इन्फ्रास्ट्रक्चर, बाटोको कुराहरू जसरी कि बजेटमा पनि आउँछ। अब यो विषयमा चाहिँ यो तपाईँले दीर्घकालीन योजनाहरूको बारेमा बढी प्रधानमन्त्रीको कुरा आएको छ, यसमा तपाईँले त्यो भन्नुभयो, अब भोलि उहाँले रेलको पनि कुरा गर्नुभएको छ, ती पुरा हुँदै जालान् त्यति ले पुग्छ अहिले, त्यही हो जनताको अपेक्षा चाहिँ। जनताको अपेक्षा दुइटै हो, तत्कालको लागि जनताको अपेक्षा, तत्कालको लागि चाहिँ अब तपाईँले यो सिटमा चाहिँ मैले सरकारको समर्थक गर्ने ल्याउँदाखेरि एउटै कुरो भन्नुहुन्छ कि चिनसँगको सम्बन्ध राम्रो भयो, भारतसँगको राम्रो भयो, यो प्रधानमन्त्री आएपछि भने चाहिँ जुनसुकै प्रधानमन्त्री जाँदा पनि भन्ने नै त्यही हो, अब भोलि त्यसले चाहिँ अब परिणाममा ले देखाउला त्यो कुरा। तर अहिले सर्ट टर्ममा जनताको जे दैनन्दिन समस्या भोगिरहेका छन् त्यतिर त सरकार पटक्कै ध्यान छैन सरकारको, त महँगी बढिएको बढै छ। 5 महिना अघि प्रधानमन्त्रीले चाहिँ काठमाडौँको खाल्डा पुर्नु भनेर सचिवालय राखेर दिएको निर्देशन, 5 महिनापछि फेरि त्यही निर्देशन दिँदै हुनुहुन्छ, काठमाडौँमा फोहोरको डङ्गुर, यी सामान्य कुराहरूतिर चाहिँ सरकार जाँदैन अब, गएको छ परिणाममा छैन। केही कुराहरू आधारभूत कुराहरू बनाउनु पर्ने थियो। हामीले संरचनाहरूको कुरामा पनि अहिलेदेखि प्लान गरेनौँ भने कहिले पनि हुँदैन। जस्तो रेलको कुरो आज सोचेनौँ भने त फेरि 5 वर्षपछि पनि त हुँदैन नि, त्यस हुनाले ती कुराहरू पनि सोच्नु परेको छ। तर तपाईँको कुरासँग म पटक्कै असहमत छैन कि तत्कालका कुराहरू पनि हेर्नुपर्छ। बाटोको कुरोमा हामीले काठमाडौँको बाटोको कुरो वर्तमान मान्छेलाई छोएको छ, र त्यसमा अहिले पनि काठमाडौँको बाटोको कुरामा देखिरहनु भएको छ केही तदारुकताहरू, अलि बढी हेर्नुपर्छ भन्ने भएको छ। कतिपय कुराहरू यो सरकारले, आखिर त हामी हिजोलाई पनि सम्झेर कुरा गरौँ न, अहिले हामी भन्छौँ भारतसँगको सम्बन्ध सुधार गर्नु केही पनि होइन भन्ने ढङ्गले हेऱ्यौँ हामीले, यो त जहिले पनि कुरा त्यस्तो होइन, यो सधैँभरि गरेका कुराभन्दा फरक हो, यो एकदम एउटा ऐतिहासिक कुरा हो। जस्तो आज हिजो हामीहरू सम्झ्यौँ त, हामी हिजोका समयहरू सम्झौँ त, हामी नाकाबन्दीको समय सम्झौँ त, हामी अनुत्पादक कुरोमा हाम्रो दिमाग लाग्नु परेको थियो, हामी पेट्रोल भर्नको लागि घन्टौँ लाइन बस्थ्यौँ, हामी आधारभूत इन्धनको लागि बस्थ्यौँ, त्यहाँबाट हामी यहाँ आइपुगेका छौँ, र एउटा एक ढङ्गले दुई देशको बिचको सम्बन्ध सुमधुर ढङ्गले अगाडि बढ्ने ठाउँ। अब केपी ओली प्रधानमन्त्री हुँदाखेरि भारतसँग बिग्रेको सम्बन्ध म आएर सपार्ने, त्यस कारणले पेट्रोल डिजेल सब सहज भयो भनेर यसअघि शेरबहादुर देउवाजीले पनि भन्नुभएकै हो। मैले त्यो त्यतातिर भन्दा पनि तपाईँले तत्काल जनताले राहत के पाए सरकारबाट? जनताले राहत पाउँदैछन्, पाउनेछन्, कतिपय कुराहरू सहज हुँदैछन्। बाटो नै तपाईँ हेर्नुभयो भने हेर्नुहोस् त, फोटोग्राफमा राखेर, तपाईँहरू त टेलिभिजनमा काम गर्ने मान्छे, भिजुअल राखेर हेर्नुहोस् त, आज यही त्रिपुरेश्वर
को बाटो हेर्नुहोस्, अलि अगाडिको हेर्नुहोस्, अब बाँकी छन् कलङ्की नाकडुङ्गाको कुराहरू यिनीहरू, र यसमा पनि हिजो अस्ति त त्यसो भए सरकारले राम्रो काम गरिरहेछ, तर बाहिर आउँदाखेरि व्यङ्ग्यात्मक रूपले पनि राम्रो काम गरिरहेछ भनेर भन्नु पर्दैन, यसलाई सरकारले पूर्ण रूपमा गर्ने कुरामा लागिरहेकै छ र यसका रिजल्टहरू आउँछन्, यसका रिजल्ट आउँछन् र रिजल्ट आइरहेका पनि छन्। हामीहरूले हेऱ्यौँ भने हामी कतैको हामीले चाबेल गौ चाबेल बौद्धको बाटो हेरेर नागडुङ्गा कलङ्की बाटो हेरेर मात्रै पुग्दैन, सुधार क्रमिक भएको छ कि छैन भन्ने पनि हेर्नुपर्छ र यो कुरो निरन्तर हुनुपर्छ। र म अघिको कुरामा केही बजेट पछाडि बजार अनुगमनको कमीले गर्दाखेरि पनि केही केही बढ्यो भन्ने कुरा आएको छ, कतिपय त समयक्रममा बढ्दै जान्छ होइन, कतिपय कुराहरू चाहिँ फेरि कन्ट्रोलमा हुनुपर्छ भन्ने पनि छ। तपाईँ सुनिरहनु भएको छ नि कि विकास निर्माण तत्कालको कुरा सबैलाई तत्कालको लागि सरकारले तत्काल पनि केही गर्दै जानु परेको छ, लङ रनको प्लान गर्नुपर्छ, लङ रनको प्लान गरेन भने त कहिले हुने त। यसको मतलब चाहिँ पाँच महिना जुन यो सरकार बनेको भयो, यो पाँच महिनामा जनताले को प्रत्यक्ष जनतालाई फाइदा पुग्ने काम चाहिँ एउटा पनि सरकारले गर्न सकेन भन्दा भन्यो भने सही हुन्छ। ठिक छ, लङ टर्ममा परिणाम आउला, जनताले देखिने गरी कतिपय कुराहरू गरेका छ, सिन्डिकेटको कुरामा जनताले सबैले सबैले सराहेको कुरा हो, सुरुमा हो तर अहिले त झन् शास्ति भयो नि, कसरी शास्ति हुन्छ त्यो पनि एउटा ट्र्याकमा आउँदैछ। र त्यो व्यथित साउन एक गतेबाट ती सबै खारेज हुन्छन् भनेको उनीहरूले जस्ता तस्तै काम साउनबाट न तपाईँको क्याबिनेटभित्रकै मन्त्रीहरू बिचमा त्यसमा तारतम्य नमिलेर अब क्याबिनेटभित्रको कुराहरू तपाईँले कसरी बढी थाहा पाउनु, बाहिर आइरहेछन् त्यो बेग्लै कुरा हो। सुन्नुहोस् न, सिन्डिकेटको हटाउँदाखेरि नेपालमा ठुलो आखिर सबै त्यो दिनका भोलिपल्टका सम्पादकीयहरू पत्रिकाहरू सबैले चाहिँ सराहना गरे विषय सुन्नु, र त्यो कुरो अगाडि बढ्दै पनि छ, त्यसलाई स्थायी रूपले त्यो समाधान हुने बाटोमा छ र असार साउन नभए मङ्सिरमा हुन्छ त्यो जस्तो त्यसको बढीमा जाने हो, मङ्सिरभन्दा उता जान सक्दैन, त्यस कारण ती कामहरू भयो। तपाईँले देखिरहनु भएको छ यही अवधिमा विदेशको खर्चहरू चन्दा पुरस्कारको खर्च अस्ति नागरिक पत्रिकाले नै निकालेको थियो नि, त्यसमा हेर्नुहोस् त शेरबहादुर देउवाको बेलामा त्यही अवधिमा अघिल्लो सरकारको बेलामा कति त्यसमा त अझ बढी थियो, तर यताबाट डेटाबाट हेर्दाखेरि 28 करोड र अहिलेको चाहिँ नि 2 करोड समथिङ, त्यसमा पनि झन्डै 1 करोड जति त त्यो आन्दोलन पीडितहरूलाई दिएको पैसा समेत जोड्दाखेरि त्यसरी मितव्ययता कुराहरू भएको छ। विदेश जाने कुराहरूमा म ठ्याक्कै अहिले तथ्याङ्क भन्न सक्दिनँ, त्यसै गरी मितव्ययता कुराहरू भएको छ। तपाईँले हेर्नुहोस् यो बिचमा यही यस्तै गरी कति ठुल्ठुला कुराहरू नियुक्तिका ठाउँमा पद बहाली गरेका ठाउँमा भ्रष्टाचारका कुराहरू यही पत्र पत्रिका मिडियाबाट आउँथ्यो नि त, अहिले त्यसरी आउन सकेका छैन। त्यसैले सुशासनको सुरुवात भएको छ, यो स्टेप वाइज हुन्छ। जस्तो हामीले एउटा मान्छेकै पनि तपाईँले बानीहरू परिवर्तन गर्नको लागि त्यो हामी कम्युनिकेसनकै कुरा गर्छौँ नि, बिहेभियर चेन्जमा मानिसकै बिहेभियर चेन्ज गर्नु पऱ्यो भने पनि कम्युनिकेसन त्यसको आधार बन्यो, कम्युनिकेसनको आधारबाट गऱ्यो भने पनि त्यसका चरणहरू हुन्छ भन्छ क्या। एउटा चरणमा त मान्छेले हम्नै सुध्रेङ्गे वाला हुन्छ, मान्छे सुध्रिन्न के मतलब, म पहिलेदेखि आ गरी आएको भन्ने हुन्छ, बिस्तारै उसले रियलाइज गर्छ अनि परिवर्तन हुन्छ अनि बल्ल गएर एउटा चाहिँ एक्सन हुन्छ परिवर्तनको लागि र त्यसपछि त्यो परिवर्तन प्राप्त गर्छ। तर त्यो पनि कन्टिन्यू गर्ने कि नगर्ने मान्छेले, मान्छेको स्वभावमा त त्यस्तो हुन्छ अनि त्यो आफैले आफैलाई मेन्टेनेन्स गरेर आउँछ, म यो बिहेभ चाहिँ यो यो व्यवहार यो काम चाहिँ म कन्टिन्यू गर्छु भनेर, यो पनि सजिलो छैन। पाँच महिनाको अवधिमा एकदम राम्रो भएको छ, तपाईँहरू मिडियाले सबैले होइन सरकारले गरोस् गरोस् किन एकदम चुलिएको आकाङ्क्षा थियो, धेरै बढी नेपाली जनताले आकाङ्क्षा गरेर यो सरकार बनेको हो। तर म ढुक्क हुन भन्छु सबैलाई, अहिले आत्तिनुपर्ने केही पनि छैन, पाँच महिना भएको छ, पाँच महिनाको अवधिमा सरकारले खुट्टा उचालेर दौडिन खोज्दा नखोज्दै यो दौड त बाधा दौड जस्तो भएको छ, हडल रेस भन्छ नि, हडल रेसमा के हुन्छ, यसरी दौडिँदै गयो त्यहाँ फेरि डोरी नाग्नुपर्छ, फेरि दौडिँदै गयो हिलो आउँछ, फेरि दौडिँदै गयो त्यहाँ अप्ठ्यारो आउँछ, सबैलाई उछिँदै उछिँदै जानुपर्ने छ। के गङ्गा मायाको अनसन यो सरकारको बेलामा उत्पन्न भएको हो र, उहिले होइन, गङ्गा मैना मायाको श्रीमान कसको सरकारको बेलामा मृत्यु भएको थियो उहाँको भुक हडतालबाटै भन्दाखेरि, तर त्यो कुरालाई त सरकारले सल्टायो नि त, पक्रिनुपर्ने मान्छे भनेकोलाई पक्रियो, अर्को पक्रिनुपर्छ भने मान्छेको प्रक्रिया अगाडि बढाएको छ, सरकारले दिनुपर्ने चाहिँ रकम दिएको छ क्षतिपूर्ति बापत भनेर दिएको छ, एउटा कुरो पन्छी हो, त्यो पन्छी नै पाएको छैन। अर्को डाक्टर गोविन्द केसीको कुरा आयो, गोविन्द केसीको कुरामा सरकारको सुरुदेखि कुरा थियो कि संसदमा गएको विधेयक
फिर्ता हुँदैन। तर विधेयकमा माथेमा प्रतिवेदनका आधारमा चिकित्सा शिक्षा क्षेत्रको सुधारको कुरामा हामी त्यसलाई सुधार गर्नको लागि सहमत छौँ, हामी त्यसमा कुरा गर्न तयार छौँ भनेर भनेको थियो। आखिर त्यही अनुसार भयो। त्यति हुनको लागि उहाँहरूले लम्ब्याउँदै लम्ब्याउँदै अनसनमा केसीको आन्दोलनमा चाहिँ सरकार सफल भएको, यसलाई सरकार घुँडा टेकेको। यदि गोविन्द केसीको माग जस्ताको तस्तै तपाईँले चाहिँ पुरा गर्ने थियो सरकारले थियो भने 27 दिनसम्म किन यो आन्दोलन लम्बिन दिएको? उहाँहरूले विधेयक फिर्ता गर भन्नुभएको थियो। तपाईँ हेर्नुहोस् मागमा, हेर्नुहोस् मागमा। र एउटा कुरो, तपाईँले अघि जसरी कार्यक्रमको नाम द्वार कि पार भन्नुभयो, त्यसै गरी राजकीय मामिलामा यस्ता कुरामा सबै कुरा द्वार कि पार एउटा होइन। यसलाई घुँडा टेक्नु भन्नुभयो भने यसले द्वन्द्व ल्याउँछ। हामीले त्यो खालको होइन, हामी मिलिजुली नेपाललाई समृद्ध, जनतालाई सुखी बनाउने बाटोमा अगाडि बढेका छौँ। यसमा हार र जित भनेर भन्नु हुँदैन, यो सबैको जित हो। र सुन्नुहोस्, यसमा गोविन्द केसीको मागको कुरामा पनि विधेयक फिर्ता नलिकन त वार्तै गर्दिनँ भनेर अझ जुम्लामा गएर बस्नुभयो, होइन वा? अनि जुम्लाबाट आउनुभयो। जुम्लाबाट आउने कुरामा उहाँको पनि भित्री मनसाय आउने नै थियो। सरकारले पनि हेलिकप्टर पठायो, उहाँकै कन्सेन्टमा हो, भित्री कुराहरू सबै कुरा नभनौँ। अनि आउन खोज्दाखेरि फेरि बिचमा बिना काम पुलिसहरूलाई माथिबाट कुर्सीले हान्ने, होइन, आक्रमण गर्ने कुराहरू पनि भयो। अनि प्रहरी र त्यहाँको आक्रमण गर्नु, तर राम्रोसँग फुटेज हेर्नुभयो भने दुवैतिरबाट भएको छ। पहिले विद्यार्थीहरू त्यहाँका चाहिँ त्यहाँबाट चाहिँ भित्रबाट चाहिँ तपाईँको भनाइअनुसार सरकार चाहिँ राइट ट्र्याकमै छ, राइट ट्र्याकमा छ, परिणाम आउन बाँकी छ। एकदम बाधा दौड नै छ, बाधा दौड। ठिक, सरकारले चाहेको दौड थियो तर बाधा दौड। तपाईँलाई त अब रेड कार्पेटै बिछ्याउन त कहाँ दिन्छन् त, होइन? त्यस्तो हडल सर्ट त आउँछ, हडल ड्रेसमै हुन्छ सरकार प्राय। तर तपाईँले त्यो भनिरहँदाखेरि अब आममा, त्यसपछि तपाईँले सञ्चार माध्यमहरूमा सरकारको यति धेरै विरोध किन भइरहेछ भनेपछि यसको ग्याप छ, त्यहाँ भइरहेको कुरा र यहाँ बिचमा ग्याप छ, होइन? दुइटै कुरो छ। यसमा के छ भने निश्चय पनि तपाईँले भने जस्तो ग्याप त ठाउँको कारणले पनि हुन्छ। तपाईँ जहाँ ठाउँबाट हेर्नुहुन्छ त्यही लोकेसन, त्यसो हो भने म तपाईँकै उसमा आउँछु। तपाईँले जुन प्रधानमन्त्रीको प्रेस सल्लाहकारको रूपमा तपाईँ हुनुहुन्छ र त्यो टिमको नेतृत्व तपाईँले गरिरहनु भएको छ, त्यो ग्याप फुलफिल गर्न तपाईँले सक्नु भएन, तपाईँको टिमले सकेन भने पनि सही हुन्छ? म सबै कुरा हुन्छ यसमा, हामीले हाम्रो कुराहरू भनि पनि राखेका छौँ, तर सँगसँगै हामीहरूले के पनि बोल्नु हुँदैन, सुन्ने गरी भन्न सक्नु होइन, सुन्ने गरी पनि भनेका छौँ, तर भन्ने माध्यमहरू पनि हुन्छन्, भन्ने कुराहरू पनि हुन्छन्। र तपाईँलाई यो बिचमा थाहा छ, आन्दोलन नेपाली काङ्ग्रेसले सुरुमै के भन्यो भने हामी यो सरकारलाई हनीमुन पनि बनाउन दिएनौँ। र त्यो बेलादेखि नै सरकारले के भन्नु, काङ्ग्रेसले एउटा रणनीतिक रूपमा पनि के ल्यायो भने 500 उपयोग गर्छौँ। 500 मध्ये एउटा सञ्चार माध्यम र एउटा सामाजिक सञ्जाल पनि पर्छ। र यो 500 प्रयोग गरेर सरकारलाई कमजोर गराउने भनिसकेपछि तपाईँ हेर्नुहोस्, कतिपय समाचारहरू निबन्ध जस्ता पनि आएका छन्। सफल र असफल भन्दिनँ म, यो नै सबै कुरो होइन र जनताले बुझेका छन्। र हामी धेरै अवस्थामा जतिसुकै गरे पनि सञ्चार माध्यम मात्रै चाहिँ कम्युनिकेसनको सबै कुरो होइन। म आफै पनि कम्युनिकेसनको कुरा गर्ने मान्छे भएको हुनाले सधैँभरि मिडियमबाट गएको मेसेजले मात्रै पनि हुँदैन, अरू कुराहरू महत्त्वपूर्ण माध्यम हो, तर पर्फर्मेन्स इट सेफ इज कम्युनिकेसन, है, कामहरूबाट आफै देखिन्छ। र कमसेकम केही कुराहरूमा, यो सरकारको कुराहरूमा, सुशासनको कुरामा, यो सरकारको मितव्ययिताको कुरामा, जुन सुरुवातको कुरा हो, जुन बेसिक सुरुको सुरुवात गर्ने काममा, जस्तो कसरी रनवेमा दौडिन्छ त्यसै गरी टेक अफ गर्न गर्छ कि गर्दैन भन्ने कुरा सुरुको दौडाइबाट थाहा हुन्छ। तर रनवेबाट राम्रोसँग दौडिनै नपाइकन, राम्रोसँग टेकअपमा जानै नदिकन र राम्रोसँग उचाइमा पुग्नै नदिकन सरकारको मूल्याङ्कन गर्न हतारो गर्न हुँदैन। तर यो क्वेसनहरूलाई सुन्न हामीले सकिएन, होइन त? ठिक छ, यो सवालहरूलाई पनि किन नकारात्मक रूपमा लिने, यसलाई पनि ठिक छ। तपाईँहरूले जतिसुकै आलोचना गरेरै लेखेको होस् न, त्यसलाई चाहिँ हामी के मानौँ भने ठिक छ, यो चाहिँ हाम्रै बाटोमा हामीलाई सहयोगै गर्न लेख्या भनेर आजै म एउटा सम्पादकीय पढिरहेको थिएँ, होइन, त्यहाँ चाहिँ नि यो शिक्षा स्वास्थ्य जस्तो कुराहरू चाहिँ एकदम सरकारीकरण हुनुपर्छ, युरोपको जस्तो हुनुपर्छ भनेर चाहिँ लेखिरहेको थियो। कुनै बेलामा चाहिँ फेरि त्यही कुरालाई
यो चाहिँ समाजवादी भयो, यो कम्युनिस्टको इन्फ्लुएन्स भयो, यो गर्न हुँदैन, यो चाहिँ सबैलाई चाहिँ गर्न दिनुपर्छ, लिबरलिजमको कुरा पनि हुन्थ्यो। त्यस हुनाले अब आलोचना जसरी गर्न मिल्छ त्यसरी गरेर सम्पादकहरूलाई तपाईँ जतिको हाइटको मान्छेले किन बुझाउन नसकेको भन्ने मेरो प्रश्न के होइन, कतिपय कुराहरू बुझाएर बुझिने पनि होइन, बुझाउनु पनि हुँदैन। ब्लुरालिजम ठिक छ, बहुलवाद ठिक छ, बहुलवादसँग डराएको त कहाँ हो र, डराएको पनि होइन। धेरै मान्छेहरूले चाहिँ मिडिया म्यानेजमेन्ट, मिडिया म्यानेजमेन्ट भन्छन्, तपाईँ त त्यसमै उसमा गर्नुभयो होइन, हाम्रो गुरु नै पनि हुनुहुन्छ, त्यसमा तपाईँ असफल भएको कि मानिसहरूले भन्छन् नि, हाम्रो चाहिँ प्रधानमन्त्रीको प्रेस एडभाइजर ठिक भएन, अथवा त्यो टिम ठिक भएन, सचिवालय ठिक भएन, तपाईँले पनि सुन्नुभयो प्रत्यक्ष कतिपय ठाउँमा कार्यक्रमहरूमा ठिक भएन भन्ने आरोप तपाईँहरूले खेप्नु भएको छ। सरकारले पर्फर्मेन्स नै दिन सकेका छैन, अनि हामीले चाहिँ कहाँ गएर गीत गाउने, के भन्ने सरकारका पक्षमा भन्ने अर्को पाटो तपाईँहरूलाई समस्या छ। म त त्यस्तो भन्दिनँ, मिडिया म्यानेजमेन्ट भनेको पनि तपाईँले म्यानेजमेन्ट भनिसकेपछि यो नेगेटिभ कोनोटेसन पनि हुन्छ, यो होइन, यो यसलाई म्यानेजमेन्ट त धेरै हिसाबले हुन्छ, म्यानेजमेन्टका अनेक उपायहरू छन्, खामबन्दीदेखि लिएर अनेक होला त्यस्ता म्यानेज, मैले म्यानेजमेन्टको हिसाब मैले गर्ने भनेको साथीहरूसँग बहुलवादको अपेक्षा गर्ने, सबै पत्रकारहरूसँग मैले के भन्दिनँ भने, मानिलिउँ एउटा दैनिक पत्र पत्रिकामा चाहिँ एक हप्तामा 28 न्युज फ्रन्ट पेजमा 28-30 छापिन्छ, 25 छापिन्छ भने त्योमध्ये 8-10 त हाम्रा पनि त होला नि, हाम्रो पनि पोइन्ट अफ भ्यू होलान् होइन, हाम्रा पनि सरकारका काम गरौँ होलान् भनेर भन्न सक्छु, त्यो त्यो कुरा हो, त्योभन्दा बढी प्रेसर गर्ने कुरा पनि हुँदैन र सबैका विचारहरूको चाहिँ सम्मान पनि गर्नुपर्छ। तर यति कुरा के हो भने, कमेन्ट गर्नुहोस् तपाईँहरू, कमेन्ट गर्न तपाईँहरू फ्री हुनुहुन्छ, फ्याक्ट चाहिँ फ्याक्ट राखिदिनुहोस्, जे हो फ्याक्ट भन्ने हो। तपाईँहरूलाई पनि अप्ठ्यारो छ भन्न खोजेँ मैले, सरकारले काम गरिदिया छैन अनि आलोचना त सरकारको भइहाल्छ। 5 महिनामा त के चाहिँ गर्छ, 5 महिनामा अरुणको शिलान्यास भयो, अरुण 900 मेगावाटको होइन, 5 महिनामा भएको कुराहरू, यस्तै ऊर्जाको क्षेत्रमा कामहरू, 5 महिनामा बाटोहरू बनाउने योजना भएको छ, 5 महिनामा चाहिँ के अरे यो पोखराको एयरपोर्ट चाहिँ एकदम द्रुत गतिमा गएको छ, यो 21 होइन 21 मध्यसम्ममा एयरपोर्ट भइसक्छ, अर्को भैरवाको एयरपोर्ट पनि लाइनमा छ, यही त हो नि गर्ने भनेको, हेर्ने भनेको त। त्यो सरकारले गरेको कामलाई तपाईँहरूले अलिक सिस्टमाइज गर्न सक्नु भएन कि, र बाहिर आएन कि, त्यसको कुरा चाहिँ मैले भने नि, एउटा कुरोहरू सरकार आफैमा अप्ठ्यारो ठाउँ हो, सरकारका कामहरू भए पनि राम्रो काम भयो, असाध्यै राम्रो भयो भनेर भन्न त्यो इन्टेलिजेन्सिया यो बौद्धिकहरू सहर बजारकोले त भन्दै भन्दैन, केही नपायो भने चाहिँ नि यस्तो त भएन, यसैले यस्तो भयो, यो सरकारले अरू सबै कुराहरू त राम्रो गरेको छ, काठमाडौँमा अझै चाहिँ यो लुते कुकुरहरूको विशेष व्यवस्थापन भएन भन्ने कुरा पनि आउनसक्छ भोलि, अथवा के हुनसक्छ, अनेक कुराहरू हुन्छ नि, धेरै कुराहरूको व्यवस्थापन गरिसाध्य छैन होइन, धेरै कुराहरू छ नि, तर मुख्य कुरो बाटो, बाटो कसरी अगाडि, बाटो लिएको बाटो कता पुगेका छ, के छ लिएको बाटो, तपाईँले अघिदेखि भनिरहनु भएको छ, तर हामीले बाहिरबाट हेर्दा त सरकार हरेक कुरामा पछाडि हटेको देखिन्छ। कसरी पछाडि हटेको छ ल भन्नुहोस् तपाईँ, मैले भने सिन्डिकेटको कुरा निकाल्नुहुन्छ, सिन्डिकेटको कुरामा, सिन्डिकेटको कुरामा कुनै उपलब्धि हासिल भएन, एक किन कुनै उपलब्धि हुँदै होइन, तपाईँले हात हाल्नुभयो अहिले फेरि ब्याक भए जस्तो सर केही देखिँदैन, तपाईँले सारा नियुक्तिहरू चाहिँ झन्डै 1400 नियुक्तिहरू कति नियुक्तिहरू खारेज गर्नुभयो, अदालतले धमाधम त्यसको चाहिँ स्टेट गरिरहेछ, तपाईँ चाहिँ माइती घरमा निषेधाज्ञा बिना काममा लगाउनु भयो, त्यसले लफडा सिर्जना गर्यो, त्यसमा नि ब्याक भयो होइन, आखिर तपाईँको सरकारले गरे निर्णय त सरकार सबै पछाडि हट्यो नि त, यो डे टु डेमा कति कामहरू गरे हुन्छ, एउटा दुइटा काम भएन अरे, अदालत पनि त छ नि त यो देशमा होइन, यसमा सबै होइन होइन, तपाईँले एकै ठाउँमा सबै कुरो मिसमास गर्नुभयो, पहिलो कुरो सिन्डिकेट, सिन्डिकेटको कुरो साउनमा भएन अरे, मङ्सिरमा हुँदैछ त, म भन्दैछु त, भएन, काम गर्दा गर्दै भन्यो कहिलेकाहीँ हाम्रै पनि हुन्छ नि, हामीले काम गर्दा गर्दै आजसम्म यति काम सकौँला, मेरो त धेरैचोटि हुन्छ यो लेख चाहिँ आजसम्म सकौँला भने एकछिनपछि है भनेर के गर्ने हो, हुन्छ कहिलेकाहीँ प्लान, किनभने अझ यो एकजना मात्रै तपाईँ हामी सोच्छौँ सम्झौँ त, हामी मात्रै आफू काम गर्दाखेरि पनि सम्झौँ त कहिलेकाहीँ यति काम यो हप्ता गर्छु भने हुन्छ, हुँदैन अब, हुँदैन अब, दुई दिन चिप्लिन्छ त्यो, तर मुख्य कुरो इन्टेन्सन के छ, एउटा कुरो होइन, सरकारले झन् हुन्छ, सरकारको झन् संयन्त्र हुन्छ, झन् बढी काम गर्ने हुन्छ र ठाउँहरू धेरै हुन्छ र कतिपय कुराहरू डिपेन्डेन्ट हुन्छ, त्यसैले यो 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 कुरालाई ठुलो कुरो नमान्नुहोस्, यो हुन्छ ठिक छ, अहिले समग्रमा अब सुन्नुहोस् न, अब सरकारको सचिवालय प्रति बढी चाहिँ मानिसहरू असन्तुष्ट छन्,
यसमा तपाईँ के हो को काठमाडौँका वरिपरिका मानिस हुन् अरूले धेरैले भन्ने पनि होइन, यो धेरै यो चासोको कुरो पनि सबैलाई हुँदैन। मुख्य कुरो सरकारले काम गर्छ कि गर्दैन भन्ने कुरा हो, मुख्य कुरो प्रधानमन्त्रीको नेतृत्वमा के भइरहेछ भन्ने कुरा हो। आज तपाईँ प्रेस सल्लाहकार भइरहँदाखेरि अब यो सामान्य कुरा हो, अस्ति प्रधानमन्त्रीको एउटा कार्यक्रममा सुनेको थिएँ मैले, यस्ता भेटघाट भएनन् भन्ने कुरा सामान्य हुन् भनेर भन्नुभयो, तर एकजना चाहिँ अब राम्रो पत्रिकाको सम्पादक दुई घन्टा प्रधानमन्त्रीलाई भेट्न खोजेर बोलाएर जान्छ र भेट्न दिइकन फर्काउने भनेपछि मलाई थाहा छैन, कम्तीमा दुई घन्टा कुराएर कसलाई पठाएको थियो भनिदिनुहोस् न नाम त्यति भएपछि। त्यस्तो धेरै उदाहरणहरू छैन, धेरै उदाहरण पटकै छैन, र सबैलाई प्रधानमन्त्रीले भेटेर साध्य चल्दैन सबैलाई। तर के भने काम पर्दाखेरि केही सुझावहरू कुरा गर्थे कि प्रधानमन्त्रीलाई दुईवटा कारणले, एउटा प्रधानमन्त्रीलाई कतिपय कुरामा परामर्शको लागि चाहिएला, एउटा कतिपय कुराहरूमा चाहिँ सञ्चार माध्यमको विषयमा बाहिर ल्याउनलाई होला। सञ्चार माध्यममा प्रधानमन्त्रीका कुराहरू प्रशस्त आएका छन्, तपाईँलाई याद छ होला प्रधानमन्त्रीले इन्डिया भ्रमण अगाडि पनि इन्टरभ्यू दिनुभएको छ, इन्डिया भ्रमण आएर पनि दिनुभएको छ, चिन भ्रमणमा धेरै सम्पादकहरूसँगै जानुभएको थियो, त्यस हुनाले यो समस्या होइन। र हाम्रो नेपालमा भेट्ने पनि अनेक किसिमको भेट, त्यसै पनि भेट्न पाऊँ भन्ने खालको पनि हुन्छ, सबै खालको भेटघाटहरू त सचिवालयले म्यानेज गर्छ। प्रधानमन्त्रीको तपाईँ सचिवालयमै रहेको हुनाले प्रधानमन्त्रीको पर्सनल बिहेभियरको एउटा मात्रै उदाहरण गरौँ, अरू धेरै नगर। उहाँको समयको जुन छ नि, जस्तै कार्यक्रममा एक दुई घन्टा पछाडि जाने मानिसहरूलाई भेट्दाखेरि पनि एक दुई घन्टा दुई तिन चार घन्टा कुराएर मात्रै भेट्ने, अझै पनि उहाँको टाइम जुन सेड्युल छ त्यो किन सही अथवा तोकिएको समयमा हुन सकिरहेको छैन, पहिलाको जे छ अहिले किन त्यही छ। प्रधानमन्त्री मान्छेलाई भेट्दाखेरि आनन्दले भेट्नुहुन्छ, मान त उहाँसँग कुनै कुरा लिनु छ भने पुरै कुरा गरेर कसैको पनि, प्रधानमन्त्रीको सबैभन्दा राम्रा गुणहरूमध्ये मलाई बेस्ट लिसनिङ जस्तो लाग्छ है, उहाँ राम्रैसँग सुन्नुहुन्छ मान्छेका कुरा, र कार्यक्रमतिर जाँदाखेरि पनि सबैका कुराहरू सुनिरहनु भएको हुन्छ, र आफूले भन्नुपर्ने कुरा कसैलाई म पुरै कन्भिन्स गर्छु भन्ने ढङ्गले भन्नुहुन्छ। अब यो क्रममा प्रधानमन्त्री आफू खट्नु पनि हुन्छ धेरै, र उहाँ एकदमै धेरै बेरसम्म आफ्नो डकुमेन्टहरू पढ्ने भेट्ने कुरा गर्ने गराउनुभएको हुन्छ, र त्यही सबै कुराले पनि उहाँको एउटा भनाइ पनि धेरैचोटि भन्नुहुन्छ उहाँले कि उहाँ सबैको कुराहरू लिनुहुन्छ, सबै कुराहरू लिनुहुन्छ, यो सबै ओपन राख्नुहुन्छ र सबै लिनुहुन्छ, त्यसपछि छानेर कुनै कुराहरूको प्रयोग गर्नुहुन्छ। उहाँको त्यो एकदम त्यो टाइम टेबल चाहिँ मिलाउन सकिँदैन होइन, त्यो अर्कै प्रसङ्ग, त्यो अर्कै प्रसङ्ग भयो टाइम टेबलको कुराहरूमा त्यो प्रधानमन्त्री जो ढिला कार्यक्रममा आउनुहुन्छ भन्दै सुन्नुहुन्छ, सुन्नु न तपाईँ प्रशस्त सुनेको छ, तर अब त्यो सधैँभरि त्यस्तो छैन, मैले देख्दाखेरि त के अरे कुन बेलामा चाहिँ अब यो यसरी कुराहरू त प्रशस्त भइरहेको हुन्छ होइन, त्यो कुराहरू एउटा कुरा हो, तर उहाँलाई कसैले ढिलो भनिरहेको बेलामा मैले त देखिरहेको हुन्छु, त्योभन्दा अगाडि पनि उहाँ धेरै छोड्नै नमिल्ने कामहरूमा चाहिँ कामहरूले छोपिएको हुन्छ, उहाँ धेरै काम गर्नुहुन्छ, त्यस कारण कहिलेकाहीँ टाइमहरू त्यस्तो छ। अब मन्त्रीहरूले धेरै बोले, अब प्रधानमन्त्रीले धेरै बोल्नुहुन्छ भन्ने छ नि त होइन, मन्त्रीहरूले धेरै बोले, एउटा बोल्दा बोल्दै त एउटा मन्त्री पदै चिप्लिगयो एकजनाको होइन, अब त्यो मन्त्रीहरूले धेरै बोले, कामकाजी मन्त्रीहरूले बनाउनु पर्यो भनेर मन्त्रीहरूकै मार्कसिट तयार भयो अरे बालबाटाहरूमा, हो प्रधानमन्त्रीले तयार गर्नुभएको कसलाई कति नम्बर दिनु भन्ने पत्र पत्रिकाले कतिपय मेटाफोरिकल तपाईँको प्रधानमन्त्रीको मुख्य प्रमुख राजनीतिक सल्लाहकारको कोड आएको छ नि त, उहाँले यो कुरै होइन भन्न सक्नु भएको छ त, त्यति कुरा गरे होला त्यसपछि न्युज एक्सरी बनायो होला, हामी पनि न्युज कसरी बन्छ भएको हो कि नि, मार्कसिट तयार भएको हो कि, त्यो त मलाई थाहा छैन, त्यो त मार्कसिट बनाउने भन्ने मार्कसिट बना के अरे मार्कसिट बनाएर बस्ने भनेर यो स्कुल पनि होइन होइन, तर अवश्य प्रधानमन्त्रीले त आफू अन्तर्गतका सबैको कामहरू हेरिरहनु भएको हुन्छ, सबैको कामको रिभ्यू गरिरहनु भएको हुन्छ। यसले त सार्वजनिक रूपमै मन्त्री असक्षम भन्ने कुरा आए प्रधानमन्त्रीबाट भने त मन्त्रीहरूमा असन्तुष्टि त बढाउला नि त होइन, भनेको पनि छैन मन्त्री असक्षम होइन पनि होइन, काम गरेका छन् सबैले, काम गर्ने तौर तरिका कस्तो हो भन्ने कुरा होला, मन्त्रीहरू छानिएर आएका छन् सबै, एक त जननिर्वाचित भएर आएका छन्, नभए पनि राष्ट्रिय सभामा छन् र यहाँ पनि काम गर्दै आएका छन्, त्यसैले मन्त्रीहरूलाई त्यो भन्, तर के भने स्पिड अप त गर्नुपर्छ, प्रधानमन्त्री त सबैको नेता हुनुहुन्छ, त्यस हुनाले उहाँले अलिकति दौडिन पुगेन, मेरो दौडाइमा दौड भन्न त प्रधानमन्त्री भन्न पाउनुहुन्छ, प्रधानमन्त्री त्यो आशय व्यक्त गर्न पाउनुहुन्छ, अथवा प्रधानमन्त्रीको त्यो आशय व्यक्तै नभए पनि हामीले सबैले बुझ्नुपर्छ, हामीले पनि बुझ्नुपर्छ होइन, कतिपय मन्त्रीहरू चाहिँ अब डेन्जर जोनमा परे भन्ने कुराहरू एउटा कुरा चाहिँ मैले यति बुझाएको छु कि एकजना मन्त्रीले बोल्दै जाँदाखेरि एउटा त्यो जुन उहाँको अभिव्यक्ति थियो
त्यसलाई सरकारले गम्भीरतापूर्वक लियो र यो सरकारको यो त ठुलो काम हो, यो त ठुलो एउटा आत्मसम्मान. यसअघि पनि धेरै मन्त्रीहरूले कतिपय कुरा बोल्दाखेरि बसिरहेका थिए भने यो त एउटा संवेदनशील सरकार, संवेदनशील कम्युनिस्ट पार्टीका नेताहरू, संवेदनशील प्रधानमन्त्रीको उदाहरण हो. यो त त्योभन्दा धेर बोल्ने मन्त्रीहरू छँदैछन् अहिले. त्यो त थाहा भएन मलाई, सार्वजनिक रूपमा आउने कुरा हो यो. मन्त्रीहरूले बोलेका छैनन्. पर्फर्मेन्स कस्तो छ त मन्त्रीहरूको? पर्फर्मेन्स छ, गरिरहेका छन् होइन. आखिर यो बजेटकै कुरा गर्दाखेरि पनि सांसदहरूले आफूसँग जोडेर अलिकति बिचमा केही कुराहरू बोले र त्यो बेलाको समय भनेको चाहिँ नेकपाको भर्खर एकता भएको थियो, दुई तिहाईको बहुमत, हामीले आपस्तमा झगडा गरे पनि केही फरक पर्दैन भन्ने एउटा त्यो एउटा रिल्याक्स मुडमा भएको हुनाले बोले मात्रै हुन्. अदरवाइज अहिले त्यो पनि छैन. प्रधानमन्त्रीभन्दा पनि विपक्षीबाट जसरी कुराहरू आयो, त्यो विपक्षीको कुरा आएपछि यहाँ त षड्यन्त्र हुँदैछ भन्ने कुरा बुझेँ. अब अरू मन्त्रीहरूले आफ्नो ल्याकतले भएको, आफूले गरेको, सबैले गरेकै देखिन्छ, गरिरहेका छन् होइन. सबैभन्दा बढी आलोचना त बजेटमै भयो आफ्नै पार्टीबाट होइन. त्यसले आलोचना भने छलफल भनौँ न, त्यसलाई छलफल भयो, कुराकानी भयो, हुन्छ नि, मान्छेको एक्सपेक्टेसन छ, स्वाभाविक कुरा छलफल. मलाई त थाहा छैन त्यस्तो. उहाँ संसदमा बोलेको सांसदहरूले कुराहरू भनेको त्यस्तै हो. तर के भने सबभन्दा बढी त अर्थमै हुन्छ नि, हाम्रो घर घरमा पनि त आखिर त चाहिँ यही अर्थकै कुराले त हुन्छ नि होइन. जति पनि कुराकानी, मनमुटाव सबै हामीलाई त आर्थिक जहाँ गएर पनि जोडिनु त त्यहीँबाट हो. बाहिर एउटा हल्ला चाहनाहरू धेरै छन् अनि हाम्रो आय कम छ, त्यस कारण त्यो त स्वाभाविक. अब मैले आफैले बाहिर हल्ला छ भने तपाईँले त्यसलाई हल्लाकै रूपमा भनिदिइहाल्नु होला होइन. तर केही मन्त्रीहरू चाहिँ झिकिँदैछन् भन्ने कुरा हल्ला मात्रै हो कि सत्यता छ केही निकट भविष्य? हल्लै भन्नु पऱ्यो नि त्यसलाई त, होइन होइन हल्लै हो नि होइन. त्यो त हेर्नुहोस्, यो के भने नि, यो सरकारलाई नेपाली काङ्ग्रेसले घोषित रूपमा हनीमुन पनि मनाउन दिन्न भनेर आएको हो. प्रधानमन्त्री आफैले मलाई हनीमुन मनाउन टाइम चाहिँदैन भनेर पब्लिकली भने होइन त उहाँले नै. पहिले काङ्ग्रेसले भनेपछि उहाँले पनि भने हनीमुन मनाएको पनि छैन यो सरकारले, दौडेको छ सुरुदेखि नै. र त्यसपछि बाधा दौड जस्तो भयो मैले भने नि. र अब अहिले आएर काङ्ग्रेस भन्दैछ, अब त डक्टर केसीको मुद्दा पनि सक्यो, अब त के अरे भन्दाखेरि संसदमा चाहिँ फेरि सभामुख उपमहासभा सभामुखको कुरा भन्दाखेरि नयाँ कुराहरू त ल्याउँदै जाने नै हो यसले होइन. सरकार यति धेरै रक्षात्मक हुनुको कारण चाहिँ के छ, के हो? सरकार रक्षात्मक देखिन्छ छैन, सरकार रक्षात्मक छैन. सरकार आफ्नो काममा गइरहेछ, सरकार मजाले सरकारसँग लामो दूरीको कार्यक्रम पनि छ. सरकार खालि यो अहिलेकोमा तत्काल अल्झिएर जवाफ दिएर उ गरेर बसिरहने दिएन. त्यस कारण सरकार अहिले यो अहिले आएका हल्ला सल्लामा चाहिँ नि धेरै आक्रामक होइरहनु पनि जरुरत छैन. आफ्नो गतिमा, आफ्नो स्पिडमा काम गरेर अगाडि बढाउने हो, रिजल्ट देखाउने हो, परिणाममुखी. यति यति चाँडै सरकार विरुद्ध यति धेरै आक्रामक मुलुकका मूलधारका मिडियाहरू भएको त पहिलोचोटि हो त फेरि. होइन यो होला पनि, तर मैले तपाईँलाई फेरि तपाईँले बिर्सिन नहुने कुरा के छ भने मूलधारको मिडिया भनेको सबै मिडियाहरू त्यस्तो छैनन् पनि. र एउटा मिडियाको अहिले उही न्युज भ्यालु चाहिँ नि सरकारको विरुद्धमा गएपछि हुन्छ भन्ने खालको सामान्यतः त्यसले गर्दाखेरि पनि आन्दोलन सान्दोलन यताउताको पक्ष लिने भएर त्यस्तो देखिएको हो. त्यस्तो छैन पनि र त्यस्तो हुँदैन, सधैँभरि हुन सक्दैन त्यस्तो. सर जतिको मान्छे चाहिँ त्यहाँ प्रेस सल्लाहकार भएको हुनाले यो अपेक्षा थिएन कि मानिसहरूमा भन्ने होइन. एकजना व्यक्तिले त कुरै होइन, यो त सारा समाज नै ध्रुवीकृत छ, सारा समाज नै डिभाइडेड छ. अब आन्दोलनको पक्ष र विपक्षमा त पत्रिका र पार्टी पृथक भइदियो, सम्पादकहरू गुट बाँधेर चाहिँ हामी एकातिर भनेर भनिदिनु भयो होइन. त्यसले गर्दाखेरि यो त एकदम ध्रुवीकरण भएको छ नि त. अहिले देखिएकोमा चाहिँ अब प्रधानमन्त्री स्वयंलाई अब असक्षम भन्ने बेला त भएको छैन, भन्नु पनि भएन. सचिवालय हो कि जे एक्सपेक्टेसन थियो त्यो हुँदै भएन भन्ने छ नि. पाँच महिनामा चाहिँ के हुन्थ्यो, जादुको छडी लिएर गएको हो र सरकार. अब तपाईँलाई पाँच महिनापछि बोलायो भने पनि यही भन्नुहुन्छ नि. तपाईँलाई भन्छु, ठुला ठुला सभागृहहरू सातवटा क्षेत्रमा बन्ने भनेको छ, त्यो बन्न के पाँच महिनामा बनिसक्थ्यो? तर सुरु भइसकेको छ काम है. पाँच महिनामा के नयाँ परियोजनाहरू समाप्त भइसकेका हुन्थे? पाँच महिनामा के सबै बाँकी रहेका कुराहरू सम्पन्न भइसकेका हुन्थे? हुँदैन थिए. त्यस कारण पाँच महिना केही पनि होइन. पाँच महिनापछि आउँला फेरि भनौँला तपाईँलाई म यसै. अनि यो चाहिँ अब यहाँ तत्काल बिरामीको अपरेसन गर्नु परिरहेछ, तपाईँहरू चाहिँ हस्पिटल बन्दैछ
त्यसपछि अपरेसन गरौँला भने जस्तो कुरो भयो क्या सरकारको चाहिँ। तपाईँ आज किसान दुध किसानहरू आन्दोलन दुध पोखिरहेछ, एउटा जनतालाई छुने खालको काम दुई तिनवटा त यो सरकारले गर्न सक्थ्यो नि त भन्न खोजेको कि। त्यो तपाईँले ठिक छ दीर्घकालीन योजनाहरू होलान्, तर तत्काल जनतालाई राहत मिल्ने काम त यो सरकारले केही पनि दिएन। तत्काल जनतालाई के गर्नुपर्छ त? तपाईँले मूल्य वृद्धि घटाउनु, मूल्य कति वृद्धि भएको छ लेखाउनुहोस् त, देखाउनुहोस् त। मूल्य त्यसरी वृद्धि भएको पनि छैन जति प्रचार भएको छ। केही केही त स्वाभाविक रूपमा जस्तो हामीले त्यो एनुअल इन्क्रिमेन्ट भन्छौँ नि, तलबमा पनि त्यही हुन्छ, घर भाडामा पनि त्यही हुन्छ, हामी 5% 10% राखेर आउँछौँ। त्यसरी त्यो मुद्रा स्फीति बढ्दै जाँदाखेरि हुने एउटा कुरा हो, तर त्यसरी आकाशियाको मूल्य भन्ने कहाँ छ? छैन, कुनै पनि त्यसरी छैन। यो बढी प्रचार गरिएको प्रतिपक्षले भनेको होला, प्रतिपक्षको मुद्दालाई जसरी पनि लिनुपर्छ भन्ने छैन। घटाएको भए झन् राम्रो हुन्थ्यो, धेरै कुरामा घटिदिएको भए राम्रो हुन्थ्यो, होइन? सबै चिनी चामल दालको मूल्य घटायो, तर त्यस्तो पनि हुँदैन। र जहाँसम्म सबैभन्दा नेपालको ठुलो समस्या के हो, नेपालको ठुलो समस्या भनेको बाटो हो, जसले गर्दाखेरि हाम्रा कृषकका उत्पादनहरू बाहिर जाँदैनन्। सबभन्दा ठुलो कुरा के हो, मित्र राष्ट्रहरूसँगको सम्बन्ध हो, जसले गर्दाखेरि हाम्रा प्रडक्टहरू बाहिर जाँदैन। अरू कुरो के, कल्चरल प्रडक्टहरू पनि बाहिर जान सकेका छैन हामी कहाँ। के अरे, अहिले भर्खरै पनि के अरे सन्जु फिल्मले कति उठायो होला नेपालबाट, तपाईँले हिसाब गर्नुभएको छ? नेपालबाट मात्रै कल्चरल प्रडक्टको पैसा हेर्नुहोस् कति जान्छ इन्डियामा। हाम्रा फिल्महरू इन्डियामा चल्दैनन्। अस्ति भर्खर प्रधानमन्त्रीले बालुवाटारमै जी के अरे जी कम्पनीका जी टेलिभिजनका चिफलाई पनि राखेर त्यहाँ नेपालका वरिष्ठ सिने कलाकारहरू निर शाहले भन्नुभयो, त्यहाँ उहाँकै प्रधानमन्त्री गाडी उहाँलाई भन्नुभयो, हाम्रा नेपाली फिल्महरू इन्डियाका बजारमा चल्नलाई धेरै बाधा छन्। जबकि तपाईँलाई थाहा छ कुनै बेलामा नेपाली फिल्महरूको बजार भुटानसम्म थियो। भुटानमा लाउरे भन्ने फिल्म त झन्डै 1 वर्षभन्दा बढी चल्या हो, र त्यसरी थियो हाम्रो त्यो लाउरे हुन त प्रवासबाटै बनाएको थियो। तर हाम्रो कल्चरल प्रडक्टहरू पनि बेच्ने ठाउँ छैन। अनि यो कुरा गर्दाखेरि प्रधानमन्त्री सबै हिसाबले सोच्दाखेरि टेलिभिजनको मान्छेसँग अहिले बस्ने भन्ने कुरा पनि भन्न सकिन्छ नि। तर यो त देशलाई सबै हिसाबले अगाडि बढाउने कुरा हो, सबै हिसाबले। आजको समयमा प्रडक्ट उत्पादन भनेको चामल दाल मात्रै होइन, नेपालको सन्दर्भमा बिजुली भनेका छौँ, टुरिज्म भनेका छौँ। टुरिज्म चाहिँ कसरी हुन्छ त? टुरिज्म यही होइन कि प्रधानमन्त्रीले चन्दागिरीमा आफै जानुभयो, कविता लेख्नुभयो, कविता सुन्नुभयो, चाहिँ विभिन्न देशहरूबाट लेख्नुभएको होइन, हो विभिन्न देशहरूबाट। ठिकै छ, अब तपाईँ स्वाभाविक ढङ्गले त्यही सचिवालय भएको हुनाले सरकारको कामको पक्ष हेर्दा एउटा ठिकै छ, तर हामीले बाहिरबाट हेर्दाखेरि तत्काल राहत पुग्ने कामहरू देखिएको छैन। अब तपाईँले भन्नु परिणाम देखिन बाँकी छ। एउटा मात्रै उदाहरण, जनतासँग प्रधानमन्त्री भन्ने जुन कार्यक्रम तपाईँले चलाउनु हो, तपाईँले आजकै मिडियामा हेर्नुभयो भने तपाईँहरूकै 4 जना मान्छेको 4 फरक फरक धारणा आएको छ, त्यो नै विवादास्पद छ, विवादास्पद भएको छ। तर उहाँले यसो भन्नुभएको छ भनेर राखेको छ, होइन भने मैले तपाईँले मिडियालाई दोष नदिनु न, होइन मिडियाले होइन प्रेजेन्ट सो प्रोग्रामको प्रड्युसरको भनाइ, टेलिभिजनको अध्यक्षको भनाइ, तपाईँको भनाइ फरक फरक छ नि। जस त्यो विवादास्पद भयो, किन भयो, किन किन भयो अनि किन भयो त? त्यो जनतासँग प्रधानमन्त्री कार्यक्रम त्यो प्रड्युसरले भनिरहेछ यो सबै मैले गरेको, तपाईँ भन्नुहुन्छ सरकारी पैसा हो, प्रधानमन्त्री कार्यालयले तिरेको छ भन्ने कुरा आछ, के हो त यो कार्यक्रम चाहिँ भन्नु न? टेलिभिजन र प्रड्युसर प्रधानमन्त्री कार्यालयले दिन्छ, प्रधानमन्त्री कार्यालयको टेलिभिजन कार्यक्रम हो त्यो कार्यक्रम। अन बिहाफ अफ प्रधानमन्त्री कार्यालय कथा नेपालका मनोज पाण्डेले बनाएर प्रडक्सन उहाँले गर्नुभएको छ, कुरा त्यति हो नि, यसमा के ठुलो कुरा छ? विज्ञको रूपमा प्रधानमन्त्रीको सचिवालयमा छन् भन्ने कुरा आएको छ, तीको प्रवक्ताले छैन भन्ने आश छैन छैन, हो उहाँ पनि एकजना विज्ञ हुनुहुन्छ भनेको छ, त्यहाँ छैन भनेर त पत्रिकाले थपिदिएको छ। तपाईँले हरेक कुरा चाहिँ मिडियालाई दोष दिनु, जस अब हामी अन्तिममा छौँ, यो कार्यक्रम चलाउनु हुँदैन थियो, होइन एकदम बकायदा चलाउनु पर्यो, तर किन विवादास्पद बनाउनु, किन विवाद भयो भने हामीले चिन्ता व्यक्त गरे, विवाद कसरी भयो र? विवाद भएन, आज त्यत्रो आइरहेछ त, के विवाद हुन्छ र? सबै एभ्रीवन इज फ्री टु राइट, बन्द हुँदैन नि त, हैन बन्द पनि हुँदैन, लेक्चर पनि हैन, भोलि शूटिंग हुँदैछ। ओके, जस तपाईको अहिलेको सरकारको जे कामहरु भइराछ त्यसमा एकदम सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट त हुँदैन, सन्तुष्ट भनेको विकासको बाधक हो। म त विकास प्रगतिको कुरा गर्दाखेरि अब सैद्धान्तिक रूपमै भनेको, जबसम्म डिस्कन्टेन्ट जाग्दैन नि तबसम्म विकास हुँदैन, न व्यक्तिको विकास हुन्छ न समाजको विकास हुन्छ। यो सरकार व्यक्तिमा उत्साह, व्यक्तिमा डिस्कन्टेन्ट जगाउनलाई लागिपरेको छ, र प्रधानमन्त्रीको हेर्नुहोस्, प्रधानमन्त्रीका वाचाहरू सुन्नुहोस्,
एउटा प्रधानमन्त्री पाउनु भएको छ जो के भन्दै हुनुहुन्छ भने म दैनिक शपथ खान्छु जनताको नाममा भन्नुहुन्छ। दैनिक शपथ भनेको म जे दिनका दिन म आफैलाई रिमाइन्ड गरिरहेको छु र हामी सबैको समयको सदुपयोग गर्नुपर्छ। पृथ्वीमा सबैका सबै हामी तपाईँ सबैको समय सीमित छ, आफ्नो समयमा यसो भनौँ त प्रधानमन्त्री व्यक्तिमा एकदम राम्रो, उहाँले जे प्लान गर्नुभएको छ त्यो ठिक छ, त्यसको सचिवालय त्यसलाई कार्यान्वयन गर्ने मन्त्री मन्त्रालय चाहिँ कमजोर भए पर्फर्मेन्स देखिएन भने पनि सही हुन्छ त त्यसो भए? हुँदैन, त्यो पनि सबैजना आफ्नो काम गरिरहेका छन्, सबैजना आफ्नो काम गरिरहेका छन्। र राजनीतिको एउटा राम्रो पक्ष के छ भने, राजनीतिको एउटा राम्रो पक्ष कुनै समाजमा के छ भने त्यसले फिल्टर गर्छ, त्यसले समय समयमा खास खास बेलामा खास खास नेताहरू दिन्छ र यही राजनीतिको यही प्रतिस्पर्धा बहुलवादमा यही छनौटको प्रक्रियामा असल मानिसहरू हाम्रो समाजमा उदय हुन्छन्। तर यसको नराम्रो पक्ष के छ भन्दाखेरि यही प्रतिस्पर्धाको बिचमा कहिलेकाहीँ अलिकति अस्वस्थ प्रतिस्पर्धाहरू पनि हुन्छ, यही प्रतिस्पर्धाको बिचमा कहिलेकाहीँ चाहिँ यो उछिन पाछन पनि हुन्छ र त्यो उछिन पाछनको हामी लामो समयदेखि नेपालमा र राम्रोसँग चुनाव हुन्थ्यो न, मान्छे राम्रोसँग छानिन पाउँथ्यो न, जनताबाट राम्रोसँग छानिएको लामो समय सङ्घर्षमा खारिएको नेताले कुनै काम गर्न पाउँथ्यो। यो सबै कुराको गजाङ बजाङको अहिले हामी अहिले पनि त्यसबाट पीडित छौँ र अहिले पनि प्रतिपक्षका कतिपय कुराहरू भन्नुहुन्छ भने, साँच्चै भन्नुहुन्छ भने जसरी भए पनि विरोधको लागि विरोध गर्ने भइरहेको छ। हामीसँग त्यो संस्कृतिको पनि कमी छ, त्यसकारण हामीले सरकार सचिवालय मन्त्री परिषद यो चौतर्फी आक्रमण गर्ने हिसाबले जसरी भनेको छ नि पाँचवटा सलाई प्रयोग गरेर हामी एकदम चाहिँ तोप चलाउँछौँ भनेर, त्यस्तो कुराबाट धेरै आत्तिनुपर्ने कुरा पनि छैन। हामी आफ्नो काम गरिरहेका छौँ, केवल प्रचार मात्रै पनि गर्दैन, किनकि यो सरकार प्रोपोगन्डामा टिकेको सरकार होइन, यो पर्फर्मेन्स इज कम्युनिकेसन भन्ने सरकार हो। पर्फर्मेन्स भनेको काम गरेरै भन्छ, यसले जब अरुण थर्डको बिजुली उत्पादन हुन थाल्छ मान्छेले बुझ्छ काम गरे सरकार भनेर। जब दुईवटा एयरपोर्ट अब निकट भविष्यमा एक डेढ वर्ष दुई वर्षमा बन्न थाल्छ, बनेर चल्न थाल्छ, त्यसपछि काम देखिन्छ। जब बाटोहरू पूर्व पश्चिमलाई जाने तिनवटा प्यारलल बाटो चल्छ, त्यसपछि काम भनेर देख्छ। त्यस हुनाले कामहरू भइरहेको छ, प्रोपोगन्डामा टिका सरकार होइन। त्यस हुनाले प्रचार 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 मात्रै नभनौँ, तर स्वाभाविक रूपमा हाम्रा असल कुराहरू मान्छेलाई बताउनु पर्थ्यो, हामी बताउँदै पनि जान्छौँ र मान्छेले बुझी पनि रहेका छन्। जति चाहिँ हामी यो ओभर बर्डन भएको छौँ क्या कहिलेकाहीँ इन्फर्मेसनको, अब एउटै यो मोबाइल भन्ने चिजमा हेर्नुहोस् न कति थोक आउँछ, एकैछिनमा फोन आउँछ, एकैछिनमा एसएमएस आउँछ, एकैछिनमा मेसेन्जर आउँछ, एकैछिनमा इमेल पनि त्यहीँ आउँछ, एकैछिनमा भाइबर पनि त्यहीँ आउँछ। हेर्नुहोस् त एउटा मान्छेलाई कति छ, कहिलेकाहीँ त ह्याङ हुन्छ नि दिमाग होइन। त्यस्तै ओभर बर्डन भएको छौँ, मिसइन्फर्मेसन सबै एकै ठाउँमा आएछ, अलिकति गाह्रो छ। तर जसरी तपाईँले चिन्ता गरेर सोध्नुभयो त्यस्तो चिन्तित नहुनुहोस्, साँच्चै नै यो सरकारले केही गर्छ ठिकै छ, म त्यो जनताले अनुभव गर्न सकुन्। अब जाँदा जाँदा एउटा क्वेसन छ, त्यसको प्रोपर एन्सर चाहेको मैले, कानुन मन्त्री कहिले नियुक्ति हुँदैछ? चाँडै नै हुनुहुन्छ होला, काम त अगाडि बढाउनु पर्नेछ होइन, असोज तिन गतिसम्म सबै कानुनहरू बन्नुपर्नेछ, चाँडै नै बन्नुहुन्छ होला। त्यो चाहिँ अब धेरै कुरा अलिक डिप्लोमेटिक एन्सर हो, मैले आजभोलि नै हुन्छ, आजभोलि नै हुन्छ, त्यो पनि अहिले नभनौँ, भन्न सक्दिनँ। व्यक्तिबारे त झनै भन्न मिलेन होइन, मानिसहरू चाहिँ अब यसका भनेको यति दिनभित्र मन्त्री हुँदैछ कोही भन्ने खालको छैन त्यस्तो। हस्, कार्यक्रममा आइदिनु भएलाई धेरै धेरै धन्यवाद। आज हामीले छलफल गऱ्यौँ सरकारको कामका विषयमा केन्द्रित भएर, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्याल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।